lots of people, new day, new vlog, hai. Aaja chai hamro aba ke re bhanda ra ma haina aba breakfast khaera tyo ke driving bhancha telai bhanda ha ke holkar ko ticket kaatisai chhu dui jana ko Guys, finally, hinner away. When I put you, I'm Jay Big Nastal. Weather is cool, fresh, cool, child. Pani porla jasto chha pokhara tira aaja. Aajako weather chha purai pani porla jasto chha. Finally, guys, I'm just poker eyes. So, you know, I am here. Wow, you guys, yeah? Look at our room, man. Man, it's a lighting. Hello, eh? Stay on for it. Stay on. Yeah, play this one. Nobody will you. What the hell is going on? Man, TV going to China. Man, I'm going to see you all. Wow, look at the view, guys.
सट स्कुटरमा आउँदा चाहिँ एकदम रमाइलो हुँदो रहेछ, फन पनि हुने रहेछ, एकदम हेर्नु रिसोर्टहरू त्यस्तो दामी दामी रिसोर्ट बनाएको छ, बसेर खाने पनि होइन, एकचोटि आउनु पर्ने ठाउँ रहेछ, एकदम रमाइलो ठाउँ रहेछ एकदम। हामी चाहिँ अब यहाँ पुरै फिस लामो लामो फिस देखिहाल्नुभयो, यहाँनिर पुरा पोखराको गल्ली गल्लीमा पाइन्छ यो चाहिँ, यहाँनिर यता प्राउन पनि छ, यता सानो सानो फिसहरू छ, हटडगहरू, लेग पिसहरू होइन, विङ्सहरू पुरै दामी छ। यो चाहिँ कत्रा माछा जस्तो छ, यो चाहिँ लामो, उयो चाहिँ लोकल माछा होला, स्टेटमा आएर खान सकिन्छ। पुरा पोखराको लेग साइड चाहिँ उयो आइसकेको छ है, प्राउन चाहिँ, प्राउन प्राउन रहेछ, अनि अचार गाइस, नाइट वकमा आएको होइन, फेवा लेकको लेक साइडतिर उयो हेर्न, भ्यू हेर्न, त्यही हो यहाँबाट चाहिँ हामी अगाडि वकिङ आएको, यति रमाइलो हुने रहेछ, लाइफ दिँदा मजा आएछ। दामी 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 हो रहेछ, तिमीले भनेको राम्रो रहेछ, अब फर्किन बेबी ल, एक मिनट नाइट लाइफ इन पोखरा गाइस, खत्रै हुँदो रहेछ नि त नाइट लाइफ त, तर मेन टुरिज्म एरिया नै यही हो नेपालको होइन, पोखरामा जति टुरिस्ट कहीँ पनि हुँदैन, एभ्रिडे मेला लाग्यो जस्तो। सोलो गइरहेको रहेछ ब्रोको, सोलो कोही छैन, एक्लै हामी रहेछ, स्लो सङ सोलो मन्त्रालयमा चाहिँ स्टिल हिँडिरहेको छौँ है, हिँडेको हिँडै भइरहेको छ, रमाइलो लागेर डुलेको डुलै भइरहेछ पोखरा चाहिँ, अनि इन्जोय पनि भइरहेछ। अस्ति उहाँ पनि रमाइलो भएको थियो सौरामा, तर सौराको भन्दा बबाल नै रहेछ पोखरा चाहिँ होइन, दामी दामी दामी, आफ्नो टिमहरू मिलेर पनि आयो भने झन् इन्जोय हुँदो रहेछ, तर हामी बुढा र बुढी कपाल आउँदा पनि बेस्ट भइरहेछ, फिल सेफ पनि होइन, हिँड्दा फेरि यहाँनिर अब यत्तिकै टुरिस्टहरू यो भएर पनि होइन, राम्रो भयो। हेलो गाइजहरू है, हामी चाहिँ नेक्स्ट मर्निङ ब्रेकफास्ट गरेर, हाम्रो होटलबाट ब्रेकफास्ट गरेर हवनचोकदेखि हामी अब वृन्दवासिनी मन्दिरतिर लाग्दैछौँ, हजुरहरूलाई हाम्रो टुर देखाउने छौँ पोखराको, नेक्स्ट डे टुर। दर्शन गर्नेको भिड हो सबै, वृन्दवासिनी मन्दिर घुम्न आएको दुईजना, अनि अब घुम्दैछौँ, अब पूजा सुजा गरेर टिका सिका लगाउने, वृन्दवासिनीको भ्यू दामी देखिँदो रहेछ, यता पोखराको उयो भेग दामी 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 राम्रो आइरहेछ, डेभिड फल्स सङ्गीता। हेलो एभ्री वान, हामी चाहिँ यहाँनिर आइसकेछौँ डेभिड फल्समा, डेभिड फल्समा यहाँबाट छिर्छ, कहाँ पुग्छ थाहा छैन, कहाँ जान्छ त्यो स्पिड पानीको आएर त्यसको बाफले
मुनिको पानी छिरेको बाफ हो पुरा, यो चाहिँ फेरि आगोको धुवा होइन नि, पानीको बाफ हो मुनि, यो बाफ चाहिँ पानी नै पर्छ। हामी चाहिँ बेगना स्थल बेगनास ताल पनि ठुलै रहेछ, तर परको तालभन्दा अलिक सानो है। बोटिङ गर्ने गरिरहेछ पर, बोटिङ गर्नेहरू हाम्रो लन्च अलि लेट भयो, त्यही पनि स्टार घाम लाग्यो आफू बसेको ठाउँमा। दाल हो, कालो दाल, योगर्ट अनि आलुको तरकारी, रायो साग, आलु फ्राई, अनि यो उयो भइहाल्यो, यो गुन्द्रुक साँधेको अचार, अचार सलाद, खसीको मासु। टिकट काटिसकेछौँ दुईजनाको, अब चाहिँ जानु लागेको सारङ कोटको डाँडामा। हेलो गाइस, हामी अलरेडी चढिसकेछौँ प्याराग्लाइडिङमा, अब जाने भएन र अब केबल कारमा डाँडातिर सिम, फर्स्ट टाइम एक्सपिरियन्स हो। प्लेनमा उडेको जस्तो हुँदो रहेछ त आमा। हो हामी दुईजना चाहिँ, अब ऊ त चढिसकेको, उसलाई त थाले भएन, आफ्नो चाहिँ फर्स्ट एक्सपिरियन्स हो। जाँदैछ ऊ त लेग साइड पनि देखिरहनु भएको होला, मानिदेखि मजा आइरहेछ। बाफ रे बा, यता हेर्न हामी अझै त्यो डाँडादेखि माथि जान्छौँ। उयो टु ऊ चाहिँ ओपन डाउन आउने, म चाहिँ माथि मात्रै जाने, माथि चाहिँ प्याराग्लाइडिङ गर्ने हो। त्यही भएर मेरो चाहिँ जानेको टिकट मात्रै छ, आउनेको टिकट छैन। सो वाव, भ्यू होइन, आफ्नै फोटो खिच्ने हो गाइस। ल आँखाले पनि हेर्नुहोस्, अब सर भ्यू हेर्नु मुनतिरको, आमा डर पो लाग्यो त हौ अहिले त। तिमीलाई माथि हेर्दा झन् के डर लाग्नु, ब्यालेन्स मिल्दैन भनेको गरी है गाइस। होइन फाइनल्ली फाइनल्ली किन डराउनु आँटेको त भनौँ, मर्नु त एक दिन छँदैछ, डर के आगे जिते। धेरै टाढो पो रहेछ त मेरो बुढीले भनेको त, मामा गाइस गाह्रो छ कि राम्रो। आहा, जहाँ पनि कोदै कोदो रोपिरहेको छ, जाँदाखेरि पावर लाग्छ होला, आउँदाखेरि त पावर लाग्दैन होला क्या। त्यही भएर जाँदाखेरि चाहिँ उनीहरूको अब यो केबाट चल्ने हो, हाइटदेखि डर त लाग्छ, तर तर्कै आगे जिते भन्दै म अब प्याराग्लाइडिङ गर्न आँटेको छु गाइस। त्यो चाहिँ मेरो सोख नै हो, अनि अर्को बन्जी जम्पिङ हामीले पनि सोख छ, तर त्यो चाहिँ हेर्दाखेरि डर लाग्छ, अरू चाहिँ डर लाग्दैन। बरु प्याराग्लाइडिङ गर्न डर लाग्दैन, बन्जी जम्प गर्न चाहिँ डर लाग्छ गाइस। डर लाग्दैन होला, तर म गरेरै छर्छु पायो भने। जरा हेर त, त्यसमा अब चारजना गएको भयो हेर त, चार पाँच हजार आउँथ्यो। आमामा दामी रहेछ पछाडिको घरहरू। <आगे।
कस्तो डर छिर्नु रहेछ किरण गुरुङको बुढी त. फाइनल्ली गाइज हामीले ल्यान्डिङ गरिसक्यौँ हाम्रो डेस्टिनेसनमा. ल्यान्डिङ भयो है हामी एक्जिट यता हामी बाहिर निक्लिसकेको छौँ गाइज रोडमा होइन केबल कारबाट ओर्लेर. सो यहाँबाट चाहिँ अब हामी सारङकोट डाँडा जाने हो. त्यही त होला नि खेल्ने. आज प्याराग्लाइडिङ गर्न आएको. प्याराग्लाइडिङ 3 बजीदेखि बन्द रहेछ गाइज. खाली फर्किनु पर्यो. अब फेरि यसमै चलिदिने हो यो के भन्छ केबल कारमै आएको. अब भ्यू हेरेर चाहिँ कफी सफी खाएर फेरि रिटर्न ब्याक. रिटर्न ब्याकको टिकट पनि काटिसकेको छौँ दुईजनाले. अब रिटर्न हुन ममता गुरुङको चाहिँ कति राम्री देखिरहेछ आज चाहिँ. जे भने गाइज केबल कार चढ्ने चाहिँ उयो चाहिँ पुरा भयो. के भन्छ केबल कार चढ्ने पनि इच्छा थियो एउटा. हिँड्नु नसकेर बर्बाद भयो त. ममताको त्यस्तै हाल भइरहेछ. पुरै ठाडो बाटो भने जस्तै भइरहेछ. आमा भगवान्लाई हेर्नु तर गाह्रै पर्छ भन्थ्यो. त्यस्तै भइरहेछ. गाह्रै पऱ्यो त. फाइनली हिँडेर भए पनि आइपुग्यो. विशाल मूर्ति बनाएर रहेछ शिव भगवान्को. पुरा बनाएर रहेछ. यहाँबाट चाहिँ पोखराको अलमोस्ट भागहरू. आमा यत्रो हिँडेर आएको उपलब्धि चाहिँ दामी भ्यू हेर्नु रहेछ. मजा आयो. बाबा सनसेट पनि छ पछाडि होइन. सनसेट पनि देखिने रहेछ राम्रो. होप सूर्य उदय. दामी रहेछ. लाइटिङ चाहिँ बाबा. फाइनल्ली गाइज खेलियो यो गेम पनि होइन. मजा आयो. मजा कस्तो भयो? दामी भयो. दामी भयो है. मजा आयो. 100-150 को गेम पनि बबाल बबाल. गाइस पुरा गलियो. पसिना देख्नुहुन्छ. खेल्न नआउनु पनि ठुलो कुरो रहेछ तर सिक्नु नै ठुलो कुरो हो. यस ट्राई मारियो. होप नेक्स्ट टाइम म सिकेर. हेलो वाट्सअप पिपुल. न्यू डे न्यू भ्लग है. आज चाहिँ हाम्रो अब के अरे मन्दा र म होइन अब ब्रेकफास्ट खाएर त्यो के ड्राइभिङ भन्छ त्यसलाई गो कार्ड गर्ने ऊ र म. अनि त्यसपछि के अरे बोटिङ पनि गर्ने भनेको. अनि अर्को ठाउँ कुन ठाउँ पनि जाने अरे आज. तालपराई मन्दिर पनि जाने. आज चाहिँ हाम्रो जस्ट लास्ट डे हो. टुमरो चाहिँ हामी अब मुभ हुन्छौँ धरानको लागि. सो आज चाहिँ फुल इन्जोय गर्ने हो. देन भइहाल्छ अरू त त्यस्तै. गुड मर्निङ गाइज. हामी चाहिँ गोकार्ड स्टार्ट गर्न आँटेको. अब दुईजना मन्ताको यो रेड मेरो येल्लो. अनि अब हाम्रो दिसा छौँ. There's a
एटिभी राइड गर्न आएको होइन, बिल टिकट अलरेडी हामीले बुक गरिसकेको छौँ. अब एटिभी राइडमा चाहिँ म र मन त एउटा यो स्टाइलको बाइकमा दुईजना हल्का ब्रेक टाइम भइरहेछ होइन, ब्रेक टाइम भएर यहाँनिर एउटा भाइको बर्थडे रहेछ होइन, बर्थडे नि विस गरिदिन हाँटेको. अनि उहाँनिर गाडीको ग्रिन कलरको छ, अनि मेरो चाहिँ डार्क ग्रिन कलरको छ, अर्को येल्लो कलर, अर्को पनि डार्क ब्लु सेन छ होइन. यो बाटो हुँदै जाने हो राइट चाहिँ. हाम्रो लाइनअप गाइसहरू ल, ह्याप्पी बर्थडे ब्रो. बिच बाटोमा आएर खोइ त कस्तो बटारियो नि त ला, के भयो? अरे ए त्यो मुड्ने हाम्रो राइड पनि सकियो है. एटिभी राइडको राइड एकदम दामी लाग्यो है. तपाईँहरू पनि आएर यहाँनिर राइड गर्न सक्नुहुन्छ एटिभीमा. एटिभी राइड बबाल बबाल दामी छ. आज एटिभी राइड गरेर चाहिँ एकदम ह्याप्पी भइयो होइन. आम्मा एक्स्ट्रम एकदम त्यो के भन्छ गोडिज पाराको भयो होइन, खतरा क्या. मलाई मन पऱ्यो त्यो जस उयो चाहिँ मन पऱ्यो. एटिभी राइड चाहिँ मेरो त्यो अगाडिको भन्दा अगाडिको त मनै परेको थिएन, यो चाहिँ मन पऱ्यो. रोड इज पारामा त्यस्तो अफ रोडमा आमामा घटङ टङ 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 है, मन्तासँग पार पार चढ्यो है. यस्तो मजा आयो यार एटिभी राइडमा चाहिँ. फेरि मेबी मन्ता फेरि नेक्स्ट इयर आयो भने फेरि पनि गर्न सक्ने सम्भावना छ. फेवा लेक छ, हामी चाहिँ लेक साइडमा बसेर होइन इन्जोय गरिरहेको छौँ. इन्जोय इभिनिङ टाइमको इन्जोय आइज लागे त अल्पराई मन्दिर, फेवातालको अल्पराई मन्दिर हामी पनि दर्शन गर्न आइसरी पक्रिरहेको छु. झर्दैन पऱ्यो उडेको त.
फाइनल्ली हामी मन्दिर आयौँ, फेवातालको मन्दिर आइसक्यौँ। अब हामी यहाँनिर आएर अब दर्शन गर्नेछौँ भगवान्को। अनि यसको कति हो? 350। पूजाको सामान किनिसक्यौँ होइन? पूजा सुजा गऱ्यो भगवान्को मन्दिरको। अब टिका सिका पनि लगाइहाल्यो। अब एकछिन घुमेर फेरि ब्याक रिटर्न हुने हो गाइस। अब हामी चाहिँ अब ब्रेकफास्ट खानको लागि तल झर्न आँटेको, अनि ब्रेकफास्ट खाएर हामी चाहिँ घुमेर आउने, अनि मात्रै लन्च गर्ने हो भरे। सो अहिले चाहिँ ब्रेकफास्ट खाएर बाहिर बाहिर कता कता हुन्छ, स्कुटर हायर गरेर फेरि जाने हो। आज चाहिँ बाइक हायर गरौँ भनेको के हुन्छ, लेट्स सी। दामी रहेछ, आइसक्यो होला लिफ्ट, खोलियो जस्तो छ। अब हामी चाहिँ ठुलो चल्दै गयो होइन, त्यही हो। आज फोर्थ मर्निङ होला हाम्रो, तर प्रोग्राम भएको मात्रै चाहिँ होइन सबैभन्दा। Tell me what's wrong and why you never said you felt that way. Guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away, as you fade away. हामीहरू चाहिँ अब पोखराको ट्रिप सकेर घरतिर लाग्दै गरेको,